हेलो आदरणीय प्रिय मित्रहरु, तराई मधेश सभामा सम्पूर्ण आम जनसमुदायले स्वागत छ र तपाईहरु आज एउटा मिटर ब्याजी पीडित हामीहरुको माझमा आउनुहुन्छ। हजुरको शुभ नाम के हो? मेरो नाम लाल बहादुर विश्वकर्म हो। लाल बहादुर विश्वकर्माजी आउनु भएका छन्। कृपया तपाईहरु उहाँको पीडा, उहाँको समस्या अन्तिमसम्म सुनिदिनु होला र प्रतिक्रिया एउटा कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई सकेसम्म सेयर पनि गर्नु होला। तपाईँलाई के समस्या भएको छ भन्नुहोस् न। मलाई समस्या 2073 सालमा मैले पैसा घर खर्च गर्नको लागि मैले उठाएको थिएँ। 6 कट्ठा जसरी जग्गा राखेर मैले पैसा उठाएर मैले चलाएको त्यो पैसा मैले एकपटक 18,000 बुझाएँ ब्याज 1,00,000। एकपटक मैले 15,000 रुपियाँ बुझाएँ ब्याज। अनि त्यसपछि चाहिँ मैले सम्पूर्ण समब्याज गरिकन चाहिँ 2073 साल माघ 15 गतेको दिन सम्पूर्ण समब्याज सबै पैसा बुझाएँ। 1,24,000 रुपियाँ पैसा मैले बुझाइदिएँ। एकमुष्ट पैसा सवा ब्याज गरेर सबै सबै बुझाइसकेँ 74 सालमा। हजुर। अनि उसले साउको नाम के हो? साउको नाम चाहिँ मुङ्गाई ठाकुर हो। कहाँको? काला बन्जार। काला बन्जारको मुङ्गाई ठाकुर हो। अनि कति जग्गा गर्नुभएको छ उहाँको नाममा? उहाँको नाममा 6 कट्ठा 10 दुर। 6 कट्ठा 10 दुर जग्गा गर्नु भएको छ? गरेको छु। त्यो घरवास जग्गा हो? हजुर। त्यति जग्गा मात्र हो? हजुर। अनि 74 सालमा उसको सवा ब्याज गरेर सबै बुझाइदियो, रिटर्न गरेको छैन? दिएको छैन। अनि त्यो लेखनदास केशवजीले के भन्नुभयो, 2074 साल चैत्र मसन्तसम्ममा निर्माया विश्वकर्माको जग्गा म पास गराइ गरिदिनेछु भने सम्पूर्ण समब्याज मैले बुझिदिएँ भनेर उसले भरपाई लेखेर दिएको छ। भरपाई छ तपाईँसँग? हजुर, दिएको छु। यहीँ भरपाई पनि छ। ल ठिक छ। अनि तपाईँ मिटर ब्याजीमा निवेदन दिनुभएको छ? दिएको छु। अनि त्यहाँ छलफल भएको भएन? गएको तर उहाँ सरले फोन गर्नुभएको थियो, नम्बर दिएर उयो गर्दाखेरि त्यो तपाईँको फोन गर्दाखेरि फोन उठाएन उसले। पटक एकखेप बोल्यो, त्यहाँदेखि फेरि फोन गर्दा फोनै उठाएन, फोनै उठाएन, नउठाएर त्यहाँदेखि हामी त्यहाँबाट चिठी लेखेर ल्याएर अनि यहाँ थानामा बुझाइदियो। थानामा बुझाइदियो। अब प्रहरीले त्यहाँ बुझाउँछ भने छलफलमा जानुहुन्छ होइन? हजुर। अनि उहाँ तपाईँ उहाँको श्रीमती हुनुहुन्छ? हजुर। घरवासमा मात्र छ त्यति जग्गा मात्र छ? त्यति कति छ त्यो जग्गा? 6.5 कट्ठा। 6.5 कट्ठा? 6.5 कट्ठा। हजुर। 6 कट्ठा 10 दुर। 6 कट्ठा 10 दुर। हजुर। अनि चाहिँ त्यो सबै 74 सालमा अनि चाहिँ नौटङ्की गरिरहेको छ? पटक पटक आउँछौँ, पटक पटक घरमा जाँदा पनि रुँगेर बस्यो दुई बुढाबुढी। अनि छैन साइनलाई भन्यो भने छैन, कता गयो भन्छ। अनि अनि हेरिबस्यो त्यो घरमा रुँगेर हेरिबस्यो, त्यहीँबाट गाडी लिएर सुट त्यही भागिहाल्छ। के भागिहाल्छ? भागिहाल्छ, देखै पर्दै पर्दैन, छलफलमा जाँदैन जाँदैन। यहाँ आएर पनि भन्दाखेरि पनि ए भइहाल्छ नि, किन टेन्सन गर्नुहुन्छ भने बोल्ने भए पो भागिहाल्छ, केही गर्दा सिप नलागेर। अनि हामीले अब न्याय पाउने ठाउँ नपाएको कारणले गर्दाखेरि हामी अन्यायमा परिरहेछौँ र न्याय दिलाइदिनुहुन्छ कि भन्नु मैले दर्शन गरेको छु।